Hello everyone, welcome to Learn When Time session. हामी अब यहाँ थोरै प्याथोजेनेसिसको बारेमा पढ्छौँ. अल्दो हामीले सबै प्याथोजेनेसिस जुन एन्ड्रोजनले गर्दाखेरि हुन्छ हामीले पढिसक्यौँ होइन. अब यहाँ चाहिँ इन्सुलिन रेजिस्टेन्सको बारेमा पढ्छौँ र यसले गर्दाखेरि हुने केही कुराहरू पढ्छौँ. सबभन्दा अगाडि चाहिँ सुन, लेट्स गो. फेरि सुरुमा ल्युटिनाइजिङ हर्मोन धेरै प्रड्युस हुन्छ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा. अब यो ल्युटिनाइजिङ हर्मोनले चाहिँ के गर्छ, थेका सेललाई एक्टिभेट गर्छ. थेका सेल आर स्पेसलाइज्ड सेल इन द ओभेरी द्याट प्रड्युस मोर एन्ड्रोजन. इन वुमेन विथ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम द थेका सेल अफन बिकम हाइपर रेस्पोन्सिभ टु ल्युटिनाइजिङ हर्मोन विच इज फ्रिक्वेन्टली एलिभेटेड इन PCOS. The heightened sensitivity to luteinizing hormone combined with increased luteinizing hormone के हुन्छ त थेका सेलमा अब के पनि हुन्छ त भन्दाखेरि इन्क्रिज सेन्सिटिभिटी टु ल्युटिनाइजिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन त पहिले पनि राइज भइरहेको छ. इट लिड्स टु द ओभर प्रोडक्सन अफ एन्ड्रोजन बाई द थेका सेल. एज अ रिजल्ट दिस क्यान लिड हाइपरट्रोफी, ल्युटिनाइजिङ के अरे थेका सेलको हाइपरट्रोफी है, जसले गर्दाखेरि एन्ड्रोजन लेभल चाहिँ इन्क्रिज हुने भयो. ठिक छ. एन्ड्रोजन लेभल अर्को इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि पनि इन्क्रिज हुन्छ बिकज अफ इन्क्रिज इन इन्सुलिन लाइक ग्रोथ फ्याक्टर, जसले चाहिँ थेका सेललाई एफेक्ट गर्छ. ठिक छ. अब यहाँ फेरि ब्याक इन्सुलिन रेजिस्टेन्स इट इज सिन इन 50 to 80% पेसेन्ट जहाँ इन्सुलिन रेजिस्टेन्सले फर्दर स्टिमुलेट द थेका सेल टु प्रड्युस मोर एन्ड्रोजन एन्ड इट एड्स टु डिसलिपिडेमिया. ठिक छ. अझै एन्ड्रोजन प्रड्युस गर्छ यदि इन्सुलिन रेजिस्टेन्स छ भनेपछि, र यसले फेरि अर्को डिसलिपिडेमिया गराउँछ. ठिक छ. अब डिसलिपिडेमिया कसरी गराउँछ? इन्सुलिन प्रमोट्स द अपटेक एन्ड स्टोरेज अफ ग्लुकोज एन्ड फ्याटी एसिड इन द सेल. वेन देयर इज इन्सुलिन रेजिस्टेन्स द प्रोसेस इज ह्याम्पर्ड. द लिभर रेस्पोन्ड्स बाई प्रड्युसिङ भेरी लो डेन्सिटी लिपोप्रोटिन. यदि इन्सुलिनले गर्दाखेरि हाम्रो ग्लुकोज र फ्याटी एसिड इन द सेल अपटेक हुन पाएन, स्टोरेज अफ ग्लुकोज एन्ड फ्याटी एसिड इन द सेल हुन पाएन भनेपछि हाम्रो लिभरले रेस्पोन्ड गर्छ बाई इन्क्रिजिङ भेरी लो डेन्सिटी लिपोप्रोटिन. र भेरी लो डेन्सिटी लिपोप्रोटिन इज रिच इन ट्राइग्लाइसेराइड. एज अ रिजल्ट देयर इज इन्क्रिज इन सर्कुलेटिङ ट्राइग्लाइसेराइड. अर्को पनि के हुन्छ त भन्दाखेरि इन्सुलिन रेजिस्टेन्स क्यान स्लो द रिमुभल अफ फ्याट फ्रम द ब्लड. त्यही भएर फेरि ट्राइग्लिसराइडको लेभल बढ्ने भयो. अर्को एचडिएल कोलेस्ट्रोल. इन्सुलिन रेजिस्टेन्स क्यान लिड टु डिक्रिज इन एचडिएल कोलेस्ट्रोल. कसरी गराउँछ त्यो चाहिँदैन, अलिकति कम्प्लेक्स छ. सो इन्सुलिन रेजिस्टेन्स क्यान लिड टु डिक्रिज इन एचडिएल कोलेस्ट्रोल होइन. इन्क्रिज्ड एलडिएल कोलेस्ट्रोल. Insulin resistance is primarily associated with increased triglyceride and decrease in HDL. It can also affect LDL particle. ठिक छ. यति जाने पुग्छ. र अब इन्सुलिन रेजिस्टेन्सले एन्ड्रोजनको लेभल बढाइदिँदो रहेछ. यसले डिसलिपिडेमिया गराइदिँदो रहेछ. र यसले अरू केही गराउँछ. एन्ड्रोजनको लेभल बढाउने क्रममा यसले सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन चाहिँ घटाइदिन्छ होइन. किनकि सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन इज अ प्रोटिन द्याट बाइन्ड्स टु सेक्स हर्मोन इन्क्लुडिङ एस्ट्रोजन एन्ड टेस्टोस्टेरोन. वेन बाउन्ड टु सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन दिस हर्मोन आर नट एक्टिभ इन PCOS. इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि चाहिँ लिभरले सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन त्यसको प्रोडक्सन घटाइदिन्छ. त्यसले गर्दाखेरि फ्री एन्ड्रोजनको लेभल बढी हुन्छ. त्यसले गर्दाखेरि हिर्सुटिजम, एनोभुलेसन जस्ता विभिन्न क्लिनिकल म्यानिफेस्टेसनहरू आउँछन्. ठिक छ. इन्सुलिन रेजिस्टेन्समा अझ हाम्रो इन्भेस्टिगेसन गऱ्यौँ भनेपछि के देखिन्छ त्योभन्दा नि अगाडि इन्सुलिन रेजिस्टेन्स छ भनेपछि हैरान पार्दो रहेछ. के पार्दो रहेछ? हैरान. एचएबाट हाइपर एन्ड्रोजेनिजम, आइआरबाट इन्सुलिन रेजिस्टेन्स होइन, आइआरबाट इन्सुलिन रेजिस्टेन्सले हाइपर एन्ड्रोजेनिजम र एएनबाट चाहिँ एकान्थोसिस नाइग्रिकेन्स गर्दो. क्लिनिकल म्यानिफेस्टेसन अफ इन्सुलिन रेजिस्टेन्स सिन्ड्रोम. फ्युचर कम्प्लिकेसन चाहिँ इट मे डेभलप डायबेटिक मेलाइटस. थाहा छ हामीले पहिलेदेखि नै. ल्याब इन्भेस्टिगेसन गऱ्यौँ भनेपछि यसमा PCOSको त फाइन्डिङ त हुने भयो. एक्स्ट्रा हामीसँग सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिनको लेभल चाहिँ यसमा घट्छ.
6 हर्मोन बाइन्डिङ ग्लोबुलिनको लेभल चाहिँ घट्छ र 2 आवर ओजिटिटी गऱ्यो भने त्यो एबनर्मल हुन्छ, जेनरली इन्क्रिज हुन्छ होइन, किनकि अब इन्सुलिन छैन भने चाहिँ ग्लुकोजको लेभल त बढ्ने भयो। OGTT is a diagnostic test used to assess how the body handles a glucose load. A person is given a set amount of glucose to consume and then blood sugar levels are checked at interval to see how well the body is processing the glucose. Many women with PCOS have insulin resistance. When they consume glucose, their body doesn't use it as effectively as it should. As a result, blood glucose levels can remain elevated longer than they would in someone without insulin resistance. It remains elevated longer than they would in someone without insulin resistance. An abnormal 2-hour OGTT in women PCOS is suggestive of impaired glucose tolerance or even diabetes. Diabetes PCOS increase the risk of developing type 2 diabetes, so it's crucial to screen for glucose metabolism abnormality in this patient. बुझ्यो? त्यही भएर हामीले यदि इन्सुलिन रेजिस्टेन्स हुनसक्छ कि भनेर चाहिँ हामी ओजिटिटी गरेर डायबिटिक हुन सक्ने प्रोबेबिलिटी हामीले चाँडै नै थाहा पाउन सक्छौँ। ओके, सो एन्ड्रोजनले गर्दाखेरि एनोभुलेसन हुन्छ। त्यो एनोभुलेसनको एफेक्ट के हो त? एउटा भनेको एमेनोरिया र ओलिगोमेनोरिया, त्यो इट इज इन द क्राइटेरिया फर डायग्नोसिस अफ पिसिओएस। अर्को भनेको इन्फर्टिलिटी हो, एनोभुलेसन इन्फर्टिलिटी हुनुहुन्छ। अर्को भनेको फेरि मेनोमेटोरहेजिया, यो किन हुनसक्छ? एनोभुलेसन छ भने ओभुलेसन छैन, मेनोमेटोरहेजिया किन के कसरी हुनसक्छ? ओबिस पेसेन्टमा चाहिँ मेनोमेटोरहेजिया हुनसक्छ, जहाँ चाहिँ एन्ड्रोजेन इस्ट्रोजेन E1 मा कन्भर्ट भएर प्रोलिफरेसन अफ इन्डोमेट्रियम बढाइदिन्छ र देयर इज लो लेभल अफ प्रोजेस्टेरोन। यसले गर्दाखेरि इन्क्रिज लेभल अफ एस्ट्रोजन, लो लेभल अफ प्रोजेस्टेरोन अनि देयर इज नो सपोर्ट अफ इन्डोमेट्रियम, जसले गर्दाखेरि मेनोमेटोरहेजिया हुन्छ है। ड्यू टु एनोभुलेसन देयर इज डिक्रिज लेभल अफ प्रोजेस्टेरोन, ठिक छ। एन्ड प्रोजेस्टेरोनले फेरि के अर्को पनि के गर्छ? इन्डोमेट्रियल रिसेप्टिभिटीलाई बढाइदिन्छ, जसले गर्दाखेरि वुमेन कन्सिभ गर्दाखेरि इम्प्लान्टेसन प्रिभेन्ट हुन्छ। वुमेन कन्सिभ गर्दाखेरि इन्डोमेट्रियमको रिसेप्टिभिटी नर्मल्ली इन्क्रिज हुन्छ, जसले गर्दाखेरि इम्प्लान्ट हुन्छ। प्रोजेस्टेरोनले रिसेप्टिभिटीलाई बढाइदिन्छ। तर यदि एनोभुलेसन छ र यदि प्रोजेस्टेरोनको लेभल घट्यो भने इन्डोमेट्रियलको रिसेप्टर होइन, इन्डोमेट्रियल रिसेप्टिभिटी टुवर्ड्स द फर्टिलाइज्ड ओभा त्यो घट्छ अनि त्यसले गर्दाखेरि देयर इज हाई चान्स अफ एबोर्सन। Progesterone is a crucial hormone that prepares the endometrium for a potential implantation of a fertilized egg. After ovulation, the ruptured follicle transforms into a structure called corpus luteum, which produces progesterone. In PCOS, because of anovulation, lack of ovulation, there is no formation of corpus luteum, leading to insufficient progesterone production. For a fertilized egg to implant successfully and for pregnancy to be sustained, the endometrium needs to be receptive. Progesterone plays a vital role in ensuring this receptivity. Without adequate progesterone, the endometrial lining may not be sufficiently prepared to support implantation and early embryo development. So there is increased risk of miscarriage. Because of poor endometrial receptivity can lead to problem with implantation, increasing the risk of early pregnancy loss or miscarriages. Additionally, other factors related to polycystic ovarian syndrome such as insulin resistance and elevated levels of luteinizing hormone can also contribute to an increased miscarriage risk. अब कम्पेरिजन गरौँ ओबेस पिसिओएस फिमेल र थिन पिसिओएस फिमेलमा इन्सुलिनको रेजिस्टेन्स के हुन्छ? ओबिसमा मोर हुन्छ, थिनमा लेस हुन्छ, तर रिप्रेजेन्ट हुन्छ। सो इन्सुलिन रेजिस्टेन्स चाहिँ वेट अनुसार भ्यारी गर्दैन। ओबिसमा एमेनोरिया हुन्छ कि थिनमा एमेनोरिया हुन्छ? दुइटैमा एमेनोरिया हुन्छ, तर एमेनोरिया चाहिँ ओबिसमा लेस कमन हुनसक्छ, किनकि यहाँ ब्रेक थ्रु ब्लिडिङ हुनसक्छ, डिस्मेनोरिया हुनसक्छ यहाँ होइन। किन भन्दाखेरि ओबिस भनेपछि भएको एन्ड्रोजेन एस्ट्रोजेनमा कन्भर्ट हुनसक्छ, सबै त होइन, अलिअलि कुनै कुनै, र यसले गर्दाखेरि ब्रेक थ्रु ब्लिडिङ हुनसक्छ बिचमा। तर एमेनोरिया मोर कमन इन थिन पिसिओएस फिमेल हुन्छ। ओलिगोमेनोरिया यहाँ चाहिँ कसरी डिफाइन छ? लेस देन 9 साइकल पर इयर। ओबिस छ भनेपछि इस्ट्रोजनको अमाउन्ट बढी हुने भयो, त्यही भएर ओलिगोमेनोरिया चाहिँ यहाँ मोर कमन हुन्छ। ओलिगोमेनोरिया थिन पिसिओएसमा चाहिँ लेस कमन हुन्छ। मेनोरहेजिया इट इज अन्ली प्रेजेन्ट इन ओबिस,
थिनमा चाहिँ हुँदैन. एस्ट्रोजन लेभल इट इज हाई, थिनमा चाहिँ इट इज नर्मल. E1 to E2 इट इज रेज्ड ओबिजमा, नर्मलमा चाहिँ इट्स नर्मल.